तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। एकाएक बाहिरियो प्रचण्डको यति ठूलो वास्तविकता। कांग्रेसका केही नेताले अतिवादी कुरा गर्न थाले। नेकपा एमालेसँग तालमेलको ढोका बन्द भएको छैन। कांग्रेसले साथ नदिए एमालेसँग चुनावी गठबन्धन हुने प्रचण्डको दाबी। तीन नेताको भेटमा प्रधानमन्त्री देउवाले भने भोट हाल्ने दिन पनि हाल्न पाइन्छ कि पाइन्न भन्ने हल्ला चलिरहेको छ। स्थानीय निर्वाचनबारे देउवा प्रचण्ड र माधव कुमार नेपाल बीच भेटवार्ता, तर प्रचण्ड आक्रोश। नेकपा एमालेसँग सहमति गर्ने निष्कर्षमा पुग्दै स्थानीय तहको निर्वाचनलाई लिएर प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच चर्काचर्की। चुनावी तालमेल गर्ने विषयमा गठबन्धनमा विमति भएको खुलासा। एमालेसँग तालमेलको सम्भावना भरी प्रचण्डले बल्ल खोले। कांग्रेसले लखट्ने थाल्यो, अब एमालेसँग सहकार्य गर्न सक्छौं। माओवादीले एमालेसँग चुनावी तालमेल गर्ने भएपछि एकाएक माधव कुमार नेपाल भए अल्पत्र। आगामी चुनावमा ओलीको हालत रावण र होलिकाको जस्तै हुने माधव कुमार नेपालको दाबी। एमाले अध्यक्ष केपी शर्मा ओलीको लोकलाब्दो सक्रियता। स्वास्थ्यको पर्वाह नै नगरी देश दौडाहमा 18 घण्टासम्म खटाई। ओलीसँगको भेटबारी प्रचण्डले भने अब हामीबीच सहमति नजिक पुग्न थालेका छौं। कांग्रेसका नेताहरूले अपमान गरे र एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच भेटवार्तामा भयो यस्तो सहमति। सांसदलाई ओलीको निर्देशन, दोहोरेडी भए स्थानीय तहको निर्वाचन जितेर आउनुहोस्, नेता होइन कार्यकर्ता बनेर मतदाता समक्ष जान ओलीको निर्देशन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै छ, के भन्न चाहनु छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। अन्तत स्थानीय तहको निर्वाचनलाई लिएर प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच सवाल जवाबको चर्काचर्की भएको छ। अन्तत नेपाली कांग्रेसका नेताहरूले अपमान गरेको भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेकपा एमालेसँग सहकार्य गर्ने कार्य अगाडि बढाएका छन्। यो विषयमा तपाईको धारणा के छ? यसको मतलब के कम्युनिस्ट फेरि एक हुँदैछ त? कांग्रेसलाई के ठुलै धक्का मिल्दैछ त? तपाईलाई मनमा लागेको कुरा अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्व सहकर्मी एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको अवस्था होलिकाको जस्तै हुने टिप्पणी गरेका छन्। फागु पूर्णिमाको अवसरका पार्टीले गरेको शुभकामना आदान प्रदान कार्यक्रममा माधव कुमार नेपालले ओलीको दम्ब आगामी चुनावमा समाप्त हुने टिप्पणी गरेका हुन्। हाम्रो बढी खिचिट्युरी गर्नेको हालत होलिकाको जस्तै हुनेछ, घमण्डको पोको भएको रावणको जस्तै हुनेछ। केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा उनले भने वैशाखमा हुने चुनावमा राष्ट्रिय सभा चुनावमा जस्तै कलमले कमाल गरेर देखाउनेछ। ओलीप्रति लक्षित गर्दै उनले दुष्ट होलिकाको दहन भए जस्तै घमण्डी दम्बीको हालत जस्तै हुने उनले ठोकुवा गरेका छन्। दर्शकबिन त्यसैगरी यता भने प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच चुनावबारे सवाल जवाब भएको छ। बैठकमै चर्काचर्की भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहीबार बिहान भएको एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहितको भेटवार्ताको क्रममा चुनावबारे देउवा र प्रचण्डबीच चर्काचर्की भएको हो। छलफलमा अझै पनि निर्वाचन हुन्छ कि हुँदैन भनेर चलेका हल्लाबारे प्रचण्डले जिज्ञासा राखेका थिए। बाहिरतिर निर्वाचन हुँदैन कि भन्ने चर्चा पनि भइरहेको छ। के हो यो? हामी तयारीमा तागत लगाएर गइसकेका छौं, तर बीचमा निर्वाचन हुँदैन भन्ने हल्ला पनि किन चलिरहेको छ? अध्यक्ष प्रचण्डले प्रधानमन्त्री देउवासँग प्रश्न गरेका थिए। बालुवाटारमा प्रधानमन्त्रीसँग भेटवार्ता गरेर रूपन्देही पुगेका प्रचण्डले प्रेस सेन्टरले गरेको पत्रकार भेटघाटमा तीन नेताबीच छलफल भएको बारे यस्तो खुलाएका हुन्। त्यसक्रममा प्रचण्डले आफ्नो प्रश्नमा प्रधानमन्त्री देउवाले यस्तो हल्ला भइरहने तर निर्वाचन तोकिएकै मितिमा हुनेमा ढुक्क हुन आग्रह गरेका छन्। मैले त्यसो भन्दा प्रधानमन्त्रीले यो चुनावका दिन भोट हाल्ने दिन पनि यस्तो हल्ला भइरहेछ। प्रधानमन्त्रीको जवाब उद्धृत गर्दै प्रचण्डले भने चुनाव नहुने भन्ने कुरा कहीँ कतैबाट देखिएको छैन। हामी आगामी
वैशाख 30 गतेका लागि स्थानीय तहको निर्वाचन मिति तोकिएका छौँ। चुनावका लागि सत्ता गठबन्धनबीच चुनावी तालमेलको चर्चा भइरहे पनि यसबारे हालसम्म कुनै निर्णय भने भइसकेको छैन। चुनाव नजिकै गर्दा दलहरूले चुनावी अभियान तीव्र बनाउँदै लगेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका केही नेताहरूले अतिवादी कुरा गर्न थालेको भन्दै नेकपा एमालेसँग चुनावी तालमेल हुन सक्ने बताएका छन्। प्रशिक्षणको लागि रूपन्देहीको बुटोल पुगेका प्रचण्डले अहिले 5 दलीय गठबन्धन मिलेर चुनावमा जाने विषयमा छलफल भइरहेको बेला नेपाली काङ्ग्रेसका केही नेताहरूले चर्का कुरा गरेको भन्दै नेकपा एमालेसँगको चुनावी तालमेलको ढोका अझै पनि बन्द नभएको बताएका छन्। नेकपा एमालेसँग अहिले त छलफल त भएको छैन, तर काङ्ग्रेसमा पनि केही अतिवादी नेताहरू छन्। उनीहरूकै कारण काङ्ग्रेसले लखेट्नै खोज्यो भने त के हुन्छ भन्न सकिँदैन। राजनीतिमा असम्भव केही कुरा हुँदैन प्रचण्डले भनेका छन्। प्रचण्डले गठबन्धनको कुरा चल्दै गरे पनि आफ्नै शक्तिमा चुनाव लड्ने तयारी गर्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। देशैभरि नभए पनि केही ठाउँमा गठबन्धन हुने, तर धेरै ठाउँमा माओवादी एक्लै चुनाव लड्नको लागि तयार हुनुपर्ने प्रचण्डको भनाइ छ। संविधान निर्माण, दलित, जनजाति, महिला, पिछडिएका वर्ग, मधेसी, मुस्लिम लगायतको हक अधिकार माओवादीकै पहलमा हासिल भएको भन्दै माओवादीले आफूहरूले ज्यानको बाजी राखेर ल्याएको परिवर्तनमा अरूले दाबी गर्न थालेको भन्दै चिन्ता व्यक्त गरेका छन्। त्यस्तै यता भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्न हतारिएका त थिएनन्, तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधवकुमार नेपालको जोडबलले प्रधानमन्त्री हुन पुगेका हुन्। प्रचण्ड आफैले देउबालाई आफूले प्रधानमन्त्री बन्न भन्नु परेको बताइसकेका छन्। उनले देउबालाई प्रधानमन्त्री बनाउन आफूले भूमिका खेलेको दोहोराउँदै भन्दै आएका छन्। देउबालाई प्रधानमन्त्री बनाइदिनु पर्यो भन्नुमा केपी शर्मा ओलीलाई कारण देखाएका छन्। एमाले र माओवादी एक बनाएका ओली र प्रचण्ड गत वर्ष अलग भएका थिए। पछिल्लो समय ओली र प्रचण्ड बीच तिक्ततापूर्ण सम्बन्ध छ। एकले अर्कामाथि कठोर बोली बोल्दै आएका छन्, तर दुई नेताबीच संवादहीनताको आइस ब्रेक भएको छ। उनीहरू विभिन्न माध्यमले संवादमा जुटेका छन्। आउँदो वर्ष तिनै तहको निर्वाचन नजिकै गर्दा एमाले र माओवादीका केही नेताहरू ओली र प्रचण्डलाई मिलाउन सक्रिय भएका छन्। माओवादी नेता वर्षमान पुनले एमालेसँग पनि तालमेल हुन सक्ने बताइसकेका छन्। प्रचण्डले आज बुटोलमा पत्रकारको प्रश्नमा एमालेसँग तालमेल र सहकार्यको ढोका बन्द नभएको खुलाएका छन्। उनले काङ्ग्रेसले लखेट्न थालेमा जे पनि हुन सक्ने भन्दै ओलीसँग चुनावी तालमेलको सम्भावना औलाएका छन्। काङ्ग्रेसका पदाधिकारीहरू नै माओवादीसँग चुनावी तालमेल गर्न नहुने भन्दै बोलिरहेका छन्, तर सभापति शेरबहादुर देउबाले त्यस्तो नबोल्न भन्दै आग्रह गरेका छन्। नेता रामचन्द्र पौडेल पनि तालमेलको पक्षमा छन्, तर काङ्ग्रेसभित्र तालमेलको विरुद्धमा आवाज बढ्दै गएको छ। प्रधानमन्त्री शेरबहादुर देउबालाई कम्युनिस्ट पार्टीहरू मिल्न सक्ने चिन्ता बढ्न थालेको छ। विशेष गरी एमाले र माओवादी मिल्ने अवस्था बनेमा काङ्ग्रेसमाथि चुनौती बढ्छ। 2074 को प्रदेश र प्रतिनिधि सभा चुनावमा नेकपा एमाले र माओवादी तालमेल गरेर चुनाव लड्दा काङ्ग्रेस खुम्चिएको थियो। त्यसले प्रत्यक्षतर्फ प्रतिनिधि सभाको सिट जितेको हिसाबले तेस्रो स्थान बनेको थियो। समानुपातिकको मत परिणामले मात्र काङ्ग्रेस माओवादीलाई केही सिटले उछिनेर दोस्रो बनेको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ उपत्यकाका काठमाडौँ र भक्तपुर जिल्ला प्रशासन कार्यालयले होली पर्वको नाममा जथाभावी गैर कानुनी कार्य गरेमा तत्कालै पक्राउ गरी कारबाही गर्ने चेतावनी दिएका छन्। भक्तपुर जिल्ला प्रशासन कार्यालयले सार्वजनिक अपिल जारी गर्दै इच्छा विपरीत कसैलाई फोहोर पानी फाल्ने, केमिकल सहितको रङ दल्ने, प्लास्टिक जन्य गोला हान्ने, रासायनिक पदार्थ छ्याप्ने, बाटोमा हिँड्ने व्यक्तिलाई अनावश्यक दुःख दिने, बाटो अवरोध गरी सवारी साधनबाट रकम असुल्ने, यातायात आवागमनमा अवरोध गरे कारबाही गरिने चेतावनी दिएको हो। प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माद्वारा जारी सूचनामा कानुनले बन्देज लगाएका क्रियाकलाप नगर्न सचेत गराइएको छ। यस्ता कार्य गरेमा कानुन बमोजिम कारबाही गरिने पनि बताइएको छ। संस्कृति पर्व होली मनाउने क्रममा व्यक्तिको धार्मिक तथा सांस्कृतिक मूल्य मान्यतामा आँच आउने कुनै पनि कार्य नगर्न आह्वान गरिएको छ। ऐतिहासिक जिल्ला भक्तपुरमा होली मनाउँदा आफ्नो धार्मिक, सांस्कृतिक, सामाजिक परम्पराको संरक्षण, सम्वर्धन र प्रवर्धन गरी सभ्य, भव्य तथा सुसांस्कृतिक रूपमा मनाउन भक्तपुर जिल्ला प्रशासन कार्यालयले आह्वान गरेको छ।